उनीहरूले दिएको पेपर सहित इन्फर्मेसन मसँग रहेको छ। सबभन्दा फर्स्टमा चाहिँ तपाईले याद गर्नुपर्ने कुरा के रहेको छ भने RT PCR र PCR रिपोर्ट चाहिँ तपाईसँग हुनुपर्छ। We just got a notice from the Nepal government that passenger traveling to Nepal, what's the requirement for COVID? तपाईको नाम जो प्यासेन्जर जो ट्राभल गर्दै हुनुहुन्छ उहाँको पासपोर्टमा जे नाम छ त्यो नाम चाहिँ यो रिपोर्टमा हुनु पर्यो। The passenger must have an RT PCR test result printed in a hard copy, and the test result must indicate the name, date of birth, and the date of collection, and with the test result. कि यो डेट एन्ड टाइम अफ स्याम्पल कलेक्सन चाहिँ यो रिपोर्टमा हुनु पर्यो हैन। तर तपाई अब डिपार्चर गर्ने बेलामा चाहिँ तपाईको जुन रिपोर्ट हुन्छ नि त्यो चाहिँ रिपोर्ट आको टाइम देखि 72 आवर्स हो, स्याम्पल आको टाइम देखि हैन। And it has to mention RT PCR that was conducted 72 hours before departure but 96 hours for the Qatar. 5 वटा कुरा 5 वटा कुरा चाहिँ तपाईले याद गर्नु पर्यो जुन चाहिँ रिपोर्टमा हुनु पर्छ। Make sure they ask the clinic and their test agent to please write down all information included before they send you the lab test result. तपाईले जुन क्लिनिकमा गएर गर्नुहुन्छ उनीहरुलाई भन्नु पर्यो कि यो 5 वटा कुरा चाहिँ इन्भल्भ गर्दै इन्क्लुड गर्दै भनेर चाहिँ भन्नु पर्यो। नमस्ते, आज म फेरि पनि LAX एयरपोर्टमा रहेको छु। LAX एयरपोर्टको कतार एयरवेज काउन्टर अगाडि रहेको छु। हुन त म यो एयरलाइन्समा काम गर्दिन, तर म यो एयरलाइन्समा चाहिँ आज किन छु भने नेपाल सरकारले चाहिँ एउटा स्याम्पल पठाएको छ जुन स्याम्पलमा चाहिँ यो RT PCR रिपोर्टमा चाहिँ के इन्क्लुड हुनुपर्छ भनेर नयाँ नोटिस पठाएको छ। त्यो इन्फर्मेसन मैले पाइसकेपछि चाहिँ मैले तपाईहरुको अगाडि ल्याउने विचार गरे। त्यही भएर म चाहिँ आज यहाँ यो कतार एयरवेजको काउन्टर अगाडि रहेको छु। उनीहरुसँग जानकारी लिएर तपाईहरुसँग पक्कै पनि मैले पुर्याउनु पर्छ भनेर मैले चाहिँ उनीहरुले दिएको पेपर सहित इन्फर्मेसन मसँग रहेको छ। सबभन्दा फर्स्टमा चाहिँ तपाईले याद गर्नुपर्ने कुरा के रहेको छ भने RT PCR र PCR रिपोर्ट चाहिँ तपाईसँग हुनुपर्छ। त्यो चाहिँ नेपाल सरकारको मात्र हैन, यो चाहिँ कतार एयरवेजको नै रिक्वायरमेन्ट रहेको छ। अब तपाईसँग हैन रिपोर्ट आएन टाइममा भनेर कतिजनाले चाहिँ र्यापिड टेस्ट अथवा एन्टिजेन टेस्ट अनि एन्टिबडी टेस्टहरु पनि गराइरहनु भएको छ। त्यो चाहिँ भ्यालिड हुँदैन भनेर बकाइदा यो पेपरमा लेखेको छ, जुन चाहिँ कतार एयरवेजको पेपरमा लेखेको छ। त्यही भएर तपाईसँग चाहिँ PCR अथवा RT PCR नै रिपोर्ट हुनुपर्छ भनेको छ। र तपाई LAX बाट चाहिँ फ्लाइट लिँदै हुनुहुन्छ अथवा LAX यो लस एन्जलसमा क्यालिफोर्नियामा हुनुहुन्छ भने चाहिँ म तपाईलाई कोभिड टेस्ट गर्ने ठाउँहरुको यहाँ लिंक पनि राखिदिन्छु, जुन चाहिँ एउटा सिटी अफ लस एन्जलसले कन्डक्ट गरेको छ, जुन चाहिँ फ्री अफ कस्ट हुन्छ भने अर्को चाहिँ अर्जेन्ट केयरको रहेको छ जसमा चाहिँ $400 देखि $500 कस्ट लाग्छ। अनि यसको दुईटैको रिपोर्ट चाहिँ 24 आवर देखि 30 आवर्स भित्र आउँछ भनेर भनेको छ। त्यो चाहिँ म यो लिंकमा डिस्क्रिप्सनमा राखिदिन्छु लिंकहरु चाहिँ। र त्यसै गरेर कतार एयरवेजबाट फ्लाइ गर्दै हुनुहुन्छ भने चाहिँ हैन यहाँ केही प्रब्लम रिबुकिङहरु गर्नु पर्यो भने यसको वेबसाइट पनि म राखिदिन्छु, वेबसाइट भन्दा पनि इमेल एड्रेस राखिदिन्छु ताकि तपाईले त्यहाँ डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। र यो नयाँ नोटिसमा चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज भन्दै छु। जुन चाहिँ रहेको छ जुन तपाईहरुले RT PCR को रिपोर्ट लिएर आउनुहुन्छ नि, जुन क्लिनिकबाट लिएर आउनुहुन्छ त्यो क्लिनिकको रिपोर्टमा चाहिँ के इन्क्लुड हुनुपर्छ भनेर चाहिँ यो नयाँ नोटिस रहेको छ। यसमा चाहिँ फर्स्ट अफ अल त कस्टमर नेम, तपाईको नाम जो प्यासेन्जर जो ट्राभल गर्दै हुनुहुन्छ उहाँको पासपोर्टमा जे नाम छ त्यो नाम चाहिँ यो रिपोर्टमा हुनु पर्यो। र अर्को कुरा भनेको टेस्ट मेथड, कुन वेले टेस्ट गर्नुभयो, PCR हो कि अथवा RT PCR हो, त्यो कुरा चाहिँ त्यो रिपोर्टमा इन्क्लुड हुनु पर्यो। र त्यसै गरी टेस्ट नेम, अब टेस्ट नेममा SARC-CoV-2 अनि त्यसमा चाहिँ के लेखेको हुन्छ कि नेगेटिभ लेखेको हुन्छ कि त नट डिटेक्टेड भनेर लेखेको हुन्छ, त्यो कुरा पनि इन्भल्भ हुनु पर्यो हैन, इन्क्लुड हुनु पर्यो। र त्यसै गरी टाइम एन्ड डेट अफ स्याम्पल कलेक्सन भनेको छ। यो स्याम्पल कलेक्सनको कुरामा चाहिँ हामी धेरै जना कन्फ्युज छौं। म पनि कन्फ्युज थिएँ, मलाई यो एयरलाइन्सले एकदमै क्लियरली भन्दिएको छ। म तपाईहरुलाई भन्न चाहन्छु कि यो डेट एन्ड टाइम अफ स्याम्पल कलेक्सन चाहिँ यो रिपोर्टमा हुनु पर्यो हैन। तर तपाई अब डिपार्चर गर्ने बेलामा चाहिँ तपाईको जुन रिपोर्ट हुन्छ नि त्यो चाहिँ रिपोर्ट आको टाइम देखि 72 आवर्स हो, स्याम्पल आको टाइम देखि हैन। किनभने स्याम्पल त कतिवटा ल्याबहरुमा त मोर देन 3 डेज लाग्छ नि त रिपोर्ट आउनलाई। त्यही भएर यो चाहिँ स्याम्पल कलेक्ट गरेको डेट र टाइम चाहिँ इन्क्लुड हुनु पर्यो रिपोर्टमा हैन।
तर डिपार्चर गर्नुभन्दा अगाडि जुन रिपोर्ट आउँछ त्यो चाहिँ 72 आवर्सको लागि भ्यालिड हुन्छ। र त्यसै गरेर अर्को कुरा भनेको स्याम्पल सोर्स कहाँबाट लिनुभयो, नाकबाट लिनुभयो, मुखबाट लिनुभयो हो, त्यो सोर्स पनि यो रिपोर्टमा खुलाउनुपर्छ। सो 5वटा कुरा 5वटा कुरा चाहिँ तपाईले याद गर्नु पर्यो जुन चाहिँ रिपोर्टमा हुनुपर्छ। एउटा चाहिँ प्यासेन्जरको नेम, अर्को भनेको टेस्ट मेथड, अर्को भनेको टेस्ट नेम, अर्को टाइम एन्ड डेट अफ स्याम्पल कलेक्सन र अर्को भनेको स्याम्पल सोर्स हो। यो 5वटा कुरा चाहिँ तपाईले जुन क्लिनिकमा गएर गर्नुहुन्छ उनीहरुलाई भन्नु पर्यो कि यो 5वटा कुरा चाहिँ इन्भल्भ गर्दै इन्क्लुड गर्दै भनेर चाहिँ भन्नु पर्यो। Hi, my name is Vishal Patel and we just got a notice from the Nepal government that passenger traveling to Nepal, what's the requirement for COVID. The passenger must have an RT PCR test result printed in a hard copy, and the test result must indicate the name, date of birth and the date of collection and with the test result date. And it has to mention RT PCR that was conducted 72 hours before departure but 96 hours for the Qatar. And if you want to avoid that not getting accepted on the board, make sure before you come to the airport you have to have this test printed with RT PCR written on it with your name, date of birth and the test result says that negative or not detective. It must printed everything on the lab test result paper. And to avoid that, make sure you wherever you go to get the test done at the clinic or at the lab, wherever it's open, make sure they ask the clinic and their test agent to please write down all information included before they send you the lab test result. Thank you. मैले मेनली यो कतार एयरवेज चाहिँ किन लिएर आएको भन्दाखेरि धेरै भन्दा धेरै नेपाली बुवा आमाहरु चाहिँ मैले कतार एयरवेजबाट नेपाल जानु भएको देखेको थिएँ। अनि त्यही भएर कति जना चाहिँ एयरपोर्टमा आएर यो रिपोर्टहरु हुन्छ नि राइट वेमा करेक्ट फर्ममा नभएको भएर घर फर्किएको पनि देखे। त्यही भएर चाहिँ मैले अलिकति आफ्नो तर्फबाट के गर्न सक्छु कि भनेर यो इन्फर्मेसनहरु चाहिँ मैले एयरवेजबाट लिएर तपाईहरुसम्म लिएर आएको छु। अब यो इन्फर्मेसन चाहिँ अरु कोही जाँदै नेपाल भने उहाँहरुसम्म पुर्याउन तपाईहरुले पनि यो भिडियोलाई शेयर गरिदिनु होला। त्यति गरेपछि उहाँहरु पनि आफू पनि ढुक्क भएर एयरपोर्ट आउन सक्नुहुन्छ नि हैन। मैले आफ्नो पार्ट गरेको छु, तपाईहरुले पनि प्लिज शेयर गरेर आफ्नो पार्ट चाहिँ गरिदिनु होला। र यस्तै अरु जानकारीहरु लिनको लागि चाहिँ पक्कै पनि चिलगाडी च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र तल रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो आफू पनि स्टे सेफ, stay healthy र अरूलाई पनि हेल्दी राख्नु होला। आजको लागि भने चाहिँ बाइ बाइ, टेक केयर एन्ड नमस्ते।